And what is up people, welcome back to my YouTube channel SS Vlogs. मसँग छन् आज कुशल छन् हैन. नाउ लेट्स सी गाइज. अब हेरौँ हामीले यो के रे यो सामानहरु भित्र चाहिँ के छ कसैले हाम्रो अनबक्सिङ ल गाइज हेरौँ है त. नाउ लेट्स सी. नाउ ओ एकछिन ओ नचाइ एकछिन चाहिदैन हैन. अब हेरौँ गाइज सरी. अब हेरौँ यो बक्स भित्र चाहिँ के छ. यसको भित्र होला के नै त दामी दामी कुरा छ. ल गाइज अब अनबक्सिङको लागि भिडियो सुरु गरौँ. दामी दामी सामान छ. दामी छ नि. पक्कै छ नि. पक्कै छ. प्याकिङ गराउनु नि त भिडियोसम्म दामी छ नि त. छ नि? छ बबाल छ. ल गाइस अब अनबक्सिङतिर लगाऊ है त. आज म चाहिँ हिन्दीमा बोलेर अनबक्सिङ गर्छु. आज म प्रोफेसनल अनबक्सर हेर्न सक्नुहुन्छ. हेर्न सक्नु काट्ने छ क्या. ए ब्लेड छ. यहाँ छ क्या ब्लेड. ल हजुर ब्रेक भयो. बसेन. बसेन. भयो भने नि यसले हजुरको मजा गर्नु. सही हो सही हो. यस्तो चाहिँ गाइज हैन. यो चाहिँ मैले पहिलेदेखि खोलिसकेको सामान हो हैन. फेरि अनबक्सिङको भिडियो गर्दा फेरि प्याक गरेर आइसकेको मैले. यहाँ चाहिँ अब यो भाँचिएको टाइपबाट अलिक डुप्लिकेट खाले जस्तो पर्यो. त्यो भाँचिसकेको यही हो. सरी त्यसको लागि चाहिँ हैन. अब ए हाल नि चौध त्यो रोक्नु ओइ यो हजुरले देख्नु त्यो यो
ल भातुहरूको भन्यो त्यो काम चाहिँ गर्छ गाइज त्यसले नगर्ने होइन गाइस हेर्न सक्नुहुन्छ गाइस दाम त ए जो राख्न अगाडि दिनु इन्डोनेसियामा होइन अहिले के भन्छ अरे खै इन्डोनेसियामा के भुटान हो कि बाबा यति हो सुहाउँछ नि बाबा बाबा यति टाइलिन्छ छोड त्यस सब्जेक्ट छैन केही पनि रुक्नु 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 त्यो नराख्नु त्यो नराख्नु त्यो राख्नु त्यो काम रुक्नु यसको काम घुमाउने भयो यसको काम यस्तो घुमाउने हो होइन होइन यसको काम घुमाउनु भयो त यसको यो लुलो बनाएर यस्तो गर्न मिल्छ अनि यो यस्तो यो गरेर चाहिँ यसलाई यस्तो यस्तो गर्न मिल्छ यस्तो होइन टाइट गर्नु एउटा लु भयो हामी माथि आएको थियौँ गाइज अब पानी पर्न लाग्छ फेरि अनबक्सिङ गर्न आएको थियौँ अब पानी पर्न लाग्यो फेरि पानी पर्छ सुनसुनमा पानी पर्छ ठुलो पानी पर्न जस्तो फेरि पनि ल अरू कुरा तर अरू घरमा है त लोकेसन चेन्ज गाइज ल हेलो गाइज वेलकम ब्याक अब चाहिँ अझै अलिकति भिडियोको क्वालिटी गर्न सक्छ है गाइज अब के गर्न सकिन्न पानी परेको थियो अब ल गाइज अब चाहिँ अनबक्सिङ भिडियोतिर लगाऊँ आज चाहिँ फेरि दाइले के भन्छ अरे हिजोको भिडियोमा आउनु सकेको थिएन आजको हिजोको अनबक्सिङमा आजको सामानहरू आउनु सकेको थिएन किनकि दाइले आज बागलुङबाट ल्याइदिनु थियो सामानहरू सामान दाइसित थियो बागलुङमा त्यही भएर आज लिएर आज लिएर आइदिनु भएको छ आज चाहिँ हाम्रो अनबक्सिङ कति ठाउँमा गयो ल गाइज अब चाहिँ अनबक्सिङ भिडियोतिर लगाऊँ आज चाहिँ फेरि दाइले के भन्छ अरे हिजोको भिडियोमा आउनु सकेको थिएन आजको हिजोको अनबक्सिङमा आजको सामानहरू आउनु सकेको थिएन किनकि दाइले आज बागलुङबाट ल्याइदिनु थियो सामानहरू सामान दाइसित थियो बागलुङमा त्यही भएर आज लिएर आइदिनु भएको छ आज चाहिँ हाम्रो अनबक्सिङ कति ठाउँमा गयो दुईवटा जस्तो बोल्नु न उसले जस्तो नभन्छ भाटी ल चाहिँ नि दाइले अब दाइको होल्टीमा राख्नुभएको सामान अब दाइले सामान निकाल्नुहुन्छ अनबक्सिङ कसले गर्छ दुई गर्नु मैले गर्छु फोन टेलिस्कोप प्रोडक्टको नाम ब्लेड भाइ ब्लेड छैन यतिकै गर न हातले अझै गर ल तल बसेर अघि नै गर्नु कोसिस गरिदिनु गाइस पानी परेर हामी छोड्नु पर्ने अब त्यो मुढा राखेर गर न यता उतातिर बस्छ तिमी अब मुढामा नबस्किन मुढा ए आउनु न यहाँ राम्रो सिनाइएको छ नि यस्तो या मलाई याद ल हजुर पनि बसेर फोन मात्रै हाल्नु न भइहाल्छ ल सुरुमा यहीबाट सुरु गरौँ है त यसमा चाहिँ भएको छ अनि त्यहीमाथि पनि अझ टेक्निकल खानापिना पुरै हाम्रो ग्याजेट्सहरू काम गरेको छैन त्यो काम गऱ्यो भने हजुरहरूलाई देखाउने छौँ हामीले
काम गर्ने बित्तिकै युट्युबमा भिडियो आउँछ सर्ट्समा आउँछ होला है सर्टमा लिनु है सर्टमा हालिदियो सर्ट्समा आउँछ होला यति भन्दै आजको लागि यति नै है त गाइज ल भाइ ओके गाइज आजको लागि भिडियो चाहिँ यति नै हजुरले भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्दै होला गाइज अनि थ्याङ्क्स फर कति 2.5K सब्सक्राइबर ओके गाइज थ्याङ्क्स फर अब 3K को रेसमा ओके गाइज आजको लागि भिडियो चाहिँ यति नै बाइ बाइ